सर नमस्ते। नमस्ते, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रम। धन्यवाद। सरको थोरै परिचय दिनु। म अवध बिहारी प्रसाद सिन्हा, अधिवक्ता। अहिले म यहाँ वीरगन्जमा नारायणी ल फर्म एवं लिगल रिसर्च सेन्टर भन्ने ल फर्म खोलेर म यहाँ काम गर्दैछु। मेरो हेड अफिस काठमाडौँमा छ, यहाँ शाखाको रूपमा मैले खोलेको छु। यहाँ म अहिले उच्च अदालत जनकपुर, अस्थायी दास वीरगन्जमा, र पर्सा जिल्ला अदालत र नजिकै रहेको बाह्र जिल्ला अदालतमा काम गर्छु। सरलाई मैले थोरै जोड्न चाहे, हामीहरूका यो अहिले मुद्दाहरू, विशेष गरी कस्ता मुद्दाहरू चाहिँ तपाईँकोमा आइरहन्छन् सर? मुद्दा हामी कहाँ, खास गरी यहाँ मधेसमा परम्परागत मुद्दाहरू धेरै छन्, भनेको अब सामाजिक व्यवहार सुधारका पारिवारिक मुद्दाहरू, अंश सम्बन्ध विच्छेद, बहुविवाहका मुद्दाहरू, यसै गरी अब जग्गाका जग्गा खिचोला र सम्पत्ति भनेपछि लेनदेनका मुद्दाहरू अलि धेरै नै आउँछन्। यसबाहेक फौजदारी किसिमका कुटपिट मुद्दाहरू, अभद्र व्यवहार इत्यादि खालका मुद्दाहरू धेरै यहाँ पर्ने गरेको छ। हामी पनि विशेष गरी यो तराईमा एउटा सानो मुद्दाको सिलसिलामा आउने क्रममा हजुरको ल फर्ममा आयौँ, होइन? हजुरसँग पनि थोरै भलाकुसारी गर्ने समय मिलेको छ यति बेला। सम्बन्ध विच्छेदको बारेमा थोरै सरले स्पष्टीकरण गराइदिनु न, यो सम्बन्ध विच्छेद अनि योसँग रहेका विभिन्न कार्यविधिहरू, कार्यक्षेत्रहरू, र तराईमा चाहिँ सम्बन्ध विच्छेद कतिको सङ्ख्यामा चाहिँ हुने गर्छ, यो स्पष्ट पारिदिनु न सर। जहाँसम्म यो पारिवारिक मुद्दामा आउँछ यो सम्बन्ध विच्छेदका मुद्दाहरू, अहिले देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 3 मा सम्बन्ध विच्छेद सम्बन्धी कानुन प्रावधानहरू राखिएको छ, जसमा अहिले जसरी सामाजिकको एउटा स्तर उन्नति हुँदै आएको छ, एउटा सामाजिक चेतनाको स्तर वृद्धि हुँदै आएको छ, जसरी पहिला जस्तो थिचोमिचोमा लोग्नेको थिचोमिचोमा स्वास्नी बसिरहनु नपर्ने, अथवा स्वास्नीले थिचोमिचो गर्दा लोग्नेले बसिरहनु नपर्ने, उसले आत्मसात गरेको छ यो कानुनले। र वास्तवमा जबसम्म दुईजनाको आत्मिक सम्बन्ध कायम हुँदैन तबसम्म लग्न शास्त्रको सम्बन्ध अगाडि बढ्न सक्दैन, त्यसै मान्यतामा अहिले कानुनले के भन्छ भने, यसरी त्यसरी सम्बन्ध सुधार हुन सकेन, सम्बन्ध कायम राम्रो हुन सकेन भने लग्न शास्त्री दुइटैको मन्जुरीले सम्बन्ध विषय गर्न पाउने कानुन व्यवस्था छ, र दुइटैको मन्जुरी भएन भने त्यस अवस्थामा जसो अब दुइटैको ब्याकग्राउन्डहरू छ, कुन कुन आधारमा सम्बन्ध विच्छेद गर्ने भनेर, जस्तो पतिले सम्बन्ध विच्छेद गर्नु पऱ्यो भने के भने छ भने, लगातार चाहिँ 3 वर्षभन्दा बढी चाहिँ पत्नीले चाहिँ छोडेर बाहिर बसेको, अलग्गै बसेको, त्यस्तै पत्नीले पतिलाई खाना लाउन नदिकन घरबाट निकाला गरेको, अथवा पतिले पत्नीले अङ्गभङ्ग गर्न खोज्यो पतिको भने, त्यस्ता स्वास्नीबाट त्यस्तो पत्नीबाट चाहिँ पतिले सम्बन्ध विच्छेद गर्न पाउने कानुन प्रावधान छ भने, त्यसै गरी पत्नीले सम्बन्ध विच्छेद गर्न पाउने आधारमा पनि यसै छ, 3 वर्षभन्दा बढी लोग्नेले नै छोडेर अन्यत्र बसेको, खोजखबर नगरेको, र पतिले पत्नीलाई खाना लाउन नदिकन घरबाट निकाला गरेको, र त्यसै गरी पतिले पत्नीको अङ्गभङ्ग गर्ने, कुटपिट गर्ने, मानसिक यातना दिने, पतिले अर्को विवाह गरेमा अथवा अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा, या पतिले पत्नीलाई जबरजस्ती गर्ने गरेको ठहरेमा पनि, अहिले यो आधुनिक मान्यताअनुसार यो समय पत्नीले पनि सम्बन्ध विच्छेद गर्न पाउने कानुनी प्रावधानहरू छ। र के छ भने, सामान्यतया कोर्टमा पुरुषले भनौँ लोग्नेले सम्बन्ध विच्छेदको मुद्दा दियो भने वर्षक 1 वर्षसम्म अदालतले सम्झाइ बुझाइ गरिकन सम्बन्ध कायमै रहोस् भन्ने मान्यतालाई आत्मसात गरेको छ, त्यस कारणले 1 वर्षसम्म चाहिँ वर्षक सम्झाउने बुझाउने प्रयास गरिन्छ, मेलमिलापको माध्यममा पठाइन्छ, र त्यसपछि पनि यदि मेलमिलाप त्यो 1 वर्षभित्र भएन भने अनि प्रमाणले जे ठहर्छ त्यो अनुसारको सम्बन्ध विच्छेद हुने खालको निर्णय अदालतबाट हुन सक्ने कानुनी प्रावधान छ। र के छ भने, सम्बन्ध विच्छेद गर्दाखेरि एउटा कानुनले मूलभूत रूपमा के मान्यता राखेको छ भने, जुन पतिले अथवा पत्नीले सम्बन्ध विच्छेद गर्दाखेरि उनीहरूको आपसी जुन सम्पत्ति हुन्छ, पुर्खौली सम्पत्ति, उनीहरूको आफ्नो कमाई, त्यो सम्पत्तिमा पनि अंशभन्डा गरिलिन पाउने, आफ्नो भाग पाउने, अथवा अंश लिएन भने मासिक रूपमा या वार्षिक रूपमा यति रकम भनेर एउटा सहमतिमा रकम खर्च, खाना खर्च लिएर अनि सम्बन्ध विच्छेद गर्न पाउने कानुन व्यवस्था छ। अहिले यदि महिला पुरुष दुवैले यदि सहमति गरे भने थोरै पनि अंश लिन सक्ने अथवा सम्पत्ति लिन सक्ने,
अथवा लिँदै नलिकन पनि सम्बन्ध विच्छेद गर्न सक्ने कानुनी व्यवस्थाहरू पनि छ। अहिले मूल रूपमा सम्बन्ध विच्छेदको कानुनी व्यवस्था यही नै हो, मुलुकी देवानी कार्यविधि संहिताको परिच्छेद 3 मा। मैले अर्को कुरो पनि सोध्न चाहेँ सर, हजुरहरूका यो सम्बन्ध विच्छेदका मुद्दाहरू होइन लगभग धेरै नै आइरहन्छन् होला होइन, तीमध्ये पनि अब यो अलिकति शिक्षित पृष्ठभूमि भएका मानिसहरूबाट बढी आउँछन् अथवा अशिक्षित पृष्ठभूमि भएका मानिसहरूबाट बढी आउँछन्, के चाहिँ हजुरको आकलनमा के चाहिँ छ यो? जहाँसम्म मैले हुन त अब अरू कार्यको सिलसिलामा जस्तो नोकरीको सिलसिलामा म अन्यत्र पहाडमा पनि बसेको छु, नेपालमा पहाडका जिल्लाहरूमा पनि बसेको छु र मधेसमा पनि बसेको छु पूर्व सेवाको हिसाबले, र मैले के पाएँ भने सम्बन्ध विच्छेदका मुद्दाहरू सामान्यतया पहाडमा धेरै जसो हुने चलन थियो, अहिले आइकन मधेसमा पनि यो कुरा बिस्तारै बढ्दै गइरहेको देखिन्छ। यसको कारण मैले अघि जुन भने वास्तवमा जनचेतना नै हो, जनचेतना भनेको कसैको थिचोमिचोमा कोही बस्नु पर्दैन, बस्नु हुँदैन भन्ने मान्यताले गर्दा अहिले चेतनशील समाजमा नै परिवारमा नै यो खास गरी बढी देखेको छ। उदाहरणको लागि म एउटा के पनि भन्न सक्छु, म कहाँ अस्ति भर्खरै हुन त मेलमिलाप गरेर पठाएँ, एमबिए गरेको केटी र सिए गरेको केटा दुईजनाको वैवाहिक सम्बन्ध भएको, छोरा पनि 2-2.5 वर्षको पाएको, त्यस्तो अवस्थामा पारिवारिक पृष्ठभूमिको हिसाबले अब केटीले पनि बाहिर काम गर्न खोजेको, नोकरी गर्छु भन्न चाहेको, केटा पछिल्लो हुँदैन घर कहाँ बेहुली मान्छे बाहिर निस्किन मिल्दैन भन्ने हिसाबले काम गर्न दिन्न भन्ने हिसाबले मान्यता मतलब दुइटैको सामञ्जस्य मिलेन, मतै के भएन र केटा पक्षबाट मुद्दा हालियो सम्बन्ध विच्छेद, केटी पक्षमा कहाँ आएर मैले प्रत्युत्तर लगाएर त्यसपछि दुइटैलाई मेलमिलापमा पठाउन लगाएर दुइटा मिटिङमा मेलमिलापमा सहमति भयो र अहिले ती केटी फेरि लग्नेको घरमै गएर बसिरहेकी छन् र उनले नोकरी पनि कस्तो पाइन भने नेटवर्किङवाला घरमै बसेर ल्यापटपबाट नोकरी गर्न पाइने खालको जागिर पनि पाइन्, त्यस कारणले सम्बन्ध सुधार हुन सक्यो, एउटा यो अवस्था पनि छ। र मलाई लाग्छ तराईमा पनि यो बिस्तारै बढ्दै गएको छ र चेतनशील समाजमा र परिवारमा नै बढी यो मुद्दाहरू आइरहेछ। चेतना बढी हुँदै गयो भने डिभोर्स पनि अथवा सम्बन्ध विच्छेदको घटना पनि बढ्ने यथार्थता हो अथवा यो अथवा यसलाई चाहिँ हामी के भनौँ अथवा काल पनि के भनौँ यसलाई चाहिँ कसरी व्याख्या गर्छ? यो चाहिँ जस्तो परम्परागत पुरानो जस समयमा के थियो भने अब अलिकति थिचोमिचो गऱ्यो भने पनि लग्नले थिचोमिचो गऱ्यो त के नै भोग सहनुपर्छ भन्ने खालको मान्यता थियो, अहिले पनि केही अब जस्तो पछाडि परेका क्षेत्रहरूमा पछाडि परेका ठाउँहरूमा अथवा कम शिक्षा धेरै नपुगेको ठाउँमा त्यो मान्यता अहिले पनि छ, लग्नले हान पिटिदियो त के भयो त कुटिदियो भने के भयो त सहनुपर्छ भन्ने खालको मान्यता कहीँ कहीँ पाइन्छ। तर वास्तवमा जुन परिवार जागरुक छ, चेतनशील छ, शिक्षामा अगाडि छ, त्यो परिवारमा चाहिँ यस्तो थोरै पनि गाली पनि सहन सक्दैन, पिट्ने त कुरै परिजाओस्, गाली पनि नसहने मन मिलेन भने तुरन्तै डिभोर्सको लागि तयार भइहाल्ने, डिभोर्सको मुद्दा आइहाल्ने खालको। अनि अर्को मुद्दा सर, यो जस्तो अब सम्पत्तिको लागि पनि कति ठाउँमा चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू पनि हामीले सुनेका छौँ, प्रत्यक्ष देखेका पनि छौँ होइन, यस्ता केसहरू चाहिँ हजुरकोमा कतिको हजुरले फेस गर्नुभएको छ? सम्पत्तिकै लागि भनेर आएको मुद्दा त त्यति कम छ, कहिलेकाहीँ के हुन्छ भने विवाह गऱ्यो, विवाह गरेको 6 महिना नै बिताउँदैन अनि मुद्दा आइगयो, त्यस्तोमा एउटा सामान्य कल्पना के गरिन्छ भने यो हुनसक्छ यो केटा अथवा केटीले सम्पत्ति पाउनेकै लागि पो बिहा गरेको थियो कि भन्ने खालको झल्को पर्छ, तर वास्तवमा सम्पत्ति नै लिन्छु भनेर जस्तो एउटा मुद्दा म कहाँ थियो है त अहिले नाम म भन्न सक्दिनँ, तर केटाले आरोप के लाउँथ्यो भने यो केटीको यस्तै बानी नै के छ भने एउटा बिहा गऱ्यो त्यहाँबाट सम्पत्ति लियो फेरि अर्को बिहा गऱ्यो अर्को सतीर सम्पत्ति लियो भन्ने खालको पनि त्यसमा एउटा केटाले आरोप लगाएको थियो, तर वास्तवमा सम्पत्ति नै लिन्छु र त्यसरी छोडेर हिँडिहाल्छु भनेरै मात्रै मुद्दा आएको जस्तो मलाई त्यति लाग्दैन, बिरलै पाउँछ। हुन्छ सर, अब सम्बन्ध विच्छेदको विषयमा पनि हामीले बुझ्यौँ, अब समाजमा चाहिँ हाम्रो के छ भने बहुविवाह अब यो पुरानो समयमा एउटा दुईवटा तिनवटा भनेको नर्मल थियो, तर अहिले कानुनले पनि जहाँसम्म लाग्छ हामीलाई बहुविवाह एउटाभन्दा बढी श्रीमती राख्न दिएन जस्तो लाग्छ, यो कानुनी रूपमा चाहिँ कानुनले कस्तो प्रावधान गरेको छ हाम्रो नेपालको सन्दर्भमा चाहिँ यो थोरै खुलाइदिनु न सर। नेपालमा पहिला मौलिकी ऐन 2020 अन्तर्गत यी कुराहरू सञ्चालित थिए, प्रबन्ध गरेका थिए, अहिले चाहिँ नयाँ कानुन 2075 भदौ 1 गतेदेखि लागू हुने गरी आएको छ, त्यो मौलिकी अपराध संहिता 2074 त्यसले परिच्छेद 11 मा यसमा मौलिकी अपराध संहिता 2074 परिच्छेद 11 मा विवाह सम्बन्धी कसुर भनेर परिच्छेद राखेको छ, त्यसमा विवाह गर्दाखेरि मन्जुरी नभइकन विवाह गर्न नहुने
जस्तो लोग्ने स्वास्नी जो हुँदैछन् केटा र केटीको मन्जुरी नभइकन विवाह गर्न पाइदैन यदि त्यसरी जबरजस्ती गरियो भने कसुर मानिन्छ त्यस्तै केही खास नाताहरु नजिकका नाताहरु जो नातामा विवाह गर्न पाइदैन भनेर हडनता विवाह सम्बन्धी पनि अपराध हुने व्यवस्थाहरु गरेको छ त्यस्तै 20 वर्ष नपुगी केटा र केटीको उमेर 20 वर्ष नपुगिकन विवाह गर्न पाइदैन यदि गरे भने बाल विवाह मानिन्छ र बाल विवाह गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ त्यस्तै विवाह गर्दाखेरि दाइजो अथवा रकम पैसा सम्पत्ति जवाहरात यिनीहरू चाहिँ परम्परादेखि चलिआएको सामान्य उपहार र भेटीभन्दा बाहेक बढी रकम दिन नपाइने दिएलिएमा त्यस्तो दाइजो दिएलिएमा त्यो पनि कसुर हुने कानुनी प्रावधान गरिएको छ र त्यस्तै बहुविवाह सम्बन्धमा पनि व्यवस्था गरेको छ एकदेखि बढ्ता श्रीमती बिहा गर्न पाइँदैन र केही खास अवस्थामा केही खास अवस्थामा मात्रै गर्न पाइने व्यवस्थाहरू गरेको छ जस्तो भइरहेको लोग्ने स्वास्नीको अंशबन्डा भयो श्रीमतीले भइरहेको श्रीमतीले अंश लिएर छुट्टियो भने त्यसले अर्को बिहा गर्न पाइने त्यो कानुनी व्यवस्था छ त्यस्तै लामो समयसम्म कुनै सन्तान नै भएन भने त्यो अवस्थामा गर्न पाइने त्यसो भने सहमति भन्ने छैन अंशबन्डल गर्ने बेलामा त त्यो सहमति नै भयो अंशबन्डल गऱ्यो त्यसैले उसलाई अब सहमति लिने अवस्था नै भएन छुट्टिएको मान्छेसँग सहमति लिने कुरो भएन र पहिला चाहिँ यो बहुविवाह मुद्दामा के थियो भने अलिक थोरै सजाय थियो 3 वर्षसम्म कति सजाय भनेको थियो भने अहिलेको अवस्थामा के छ भने यो बहुविवाह गर्ने कसुरदारलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने कानुनी प्रावधान छ र मूलभूत फरक के छ भने पहिला पुरानो कानुनमा बहुविवाह गरेकोमा सजाय गर्दा पनि विवाह चाहिँ कायमै रहन्थ्यो विवाह सदरै हुन्थ्यो भने अहिले जुन नयाँ कानुनी प्रावधान आएको छ मुलुकी अपराध संहिता त्यसमा चाहिँ विवाह स्वतः बद्र हुन्छ विवाह कायम रहँदैन सजाय पनि हुन्छ विवाह कायम रहँदैन भन्ने एउटा कानुनी प्रावधान यो चाहिँ इफेक्टिभ कानुनी प्रावधान आएको छ विवाह सम्बन्धी र बहुविवाह सम्बन्धी कानुनी प्रावधानहरू एकचोटि कुरा नाताको कुरो जोडिदिनु भयो होइन हालसाले एउटा घटना जस्तो काठमाडौँमा घटेको एउटा घटना एउटा अधिवक्ताले चाहिँ के भनिदिनु भयो भन्दाखेरि तामाङ समुदायमा अब दाजु बहिनीको पनि विवाह हुन्छ भन्ने कुरा भनिदिनु भयो अब यो हाड नाताभित्र पऱ्यो कि परेन यो समुदायको कुरा यदि सत्य हो भने अब त्यो समुदायले चाहिँ हाम्रो मामाको छोरी होइन भान्जीसँग चाहिँ विवाह गर्नुहुन्छ भन्ने कुरो जस्तो कुरो आएको थियो यो हजुरलाई थोरै के थाहा छ हाड नाता सम्बन्धी त्यो पर्छ पर्दैन अथवा के हो अथवा अधिवक्ताले बोल्नुभएको कुरा चाहिँ गलत हो कि हजुरलाई केही जानकारी छ यो बारेमा पत्रिकाहरूमा आएकोबाट थाहा पाएको थिएँ सरस्वती पाण्डेको एउटा अन्तर्वार्तामा त्यो कुरा आएको रहेछ र यसै विषयमा काठमाडौँमा एउटा समुदाय तामाङ र मगर समुदायले विरोध गरेको त्यहाँ कार्यक्रमहरू पनि देखिएको थियो नेटबाटै खासमा यो कानुनी प्रावधान छ नि अपराध संहिताको दफा 172 त्यसमा के भनेको छ भने कसैले परम्परा अनुसार चलिआएको अवस्थामा बाहेक हडनताकर्णीमा सजाय हुने नातामै विवाह गर्नु गराउनु हुँदैन भनेको छ यो वास्तवमा पहिले पुरानो मुलुकीमा पनि थियो त्यहाँ जस्तो केलाई मानिएको थियो भने हामीले कानुनको विद्यार्थीको रूपमा पढाइ गर्दाखेरि पनि हामीले हाम्रा गुरुहरूले पढाउँदा भनेका र कानुन व्यवस्था पनि गरेको कसको लागि यो भन्दाखेरि खास गरी फेरि त्यो सरस्वती पाण्डेले बोले जस्तै फेरि मैले बोलेको नपरोस् त्यो कुनै समुदायले गर्नलाई होइन जस्तो सामान्यतः हाम्रो नेपालमा बसोबास रहेको मुस्लिम समाजमा पनि एउटा चलन त्यो त्यसरी भनिन्छ यदि दुध बारेको अवस्था छ भने त्यस्तोमा पनि विवाह गर्न मिल्छ रे भन्ने खालका कुराहरू हामी सुन्थ्यौँ सायद यो कानुनले त्यस्तैलाई परम्परादेखि चलिआएकोमा गर्न पाइने नातामा पनि होइन भने नातामा विवाह गर्न पाइँदैन भन्ने नै कानुन प्रावधान हो उहाँले बोलेको नातामा यदि विवाह गर्यो भने चाहिँ कानुन विपरीत यदि यो जुन दफा छ दफा विपरीत भयो भने चाहिँ त्यो अनुसार कसुरहरू अथवा भनौँ जरिमाना हर्जाना अथवा सजाय के कस्तो हुन्छ सर यसमा सजायको व्यवस्था के राखेको छ भने जस्तो यही 172 नातामा विवाह गर्न पाइँदैन विवाह गर्यो भने कसुर हुन्छ भन्ने भन्दै गएर के भनेको छ भने त्यसरी विवाह गर जानी जानी भएको रहेछ भने त्यस्तो विवाह गर्नेलाई हडना त गर्ने कसुरमा हुने सजाय र गराउनेलाई 3 महिनासम्म कैद वा 3,000 रुपियाँसम्म जरिवाना 3 महिनासम्म कैद
वा 3,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ र त्यस्तो सजाय त्यो त्यस्तो विवाह पनि स्वतः बदर हुनेछ भन्ने कानुनी प्रावधान छ। जहाँसम्म वकिल साहबले जुन बोल्नुभयो सरस्वती पाण्डेले, उहाँले एउटा सामान्य रूपमा एउटा जाने बुझेको कुरोसम्म हो कि भनेर उहाँले बोल्नु भएको छ, तर यथार्थमा आधारित भएर हो नै भनेर बोलेको जस्तो मलाई लाग्दैन। अन्तर्क्रियामा आउँदाखेरि केही एउटा त्यस्तो हो कि भनेर बोलिदियो जस्तो लाग्छ। उहाँले जानी जानी कसै कुनै समुदायलाई नै गर्ने गरी खलल पर्ने गरी बोलेको होइन होइन जस्तो लाग्छ मलाई। हुन्छ सर, हामी अन्त्यमा छौँ होइन, अन्त्यमा अब यो बहुविवाह जस्तो हाम्रो समाजमा विद्यमान, अब व्यतिथि नै भनौँ, व्यतिथि हो बहुविवाह गर्नु, एउटा श्रीमती हुँदाहुँदै अर्को ल्याउनु, यस्तो हुँदाहुँदै पनि समाजमा चाहिँ घटेका घटनाहरू हाम्रै आँखा अगाडि थुप्रै हामीले देखेका पनि छौँ होइन, अनि त्यसलाई न्युज मार्फत हामीले जनतामा देखाएका पनि छौँ। यस्तो घटनाहरू चाहिँ रोक्नको लागि चाहिँ अझ यसको लागि सरकारले अथवा व्यक्तिगत रूपमा चाहिँ कस्तो नीति ल्याउनु पर्ने हो अथवा के गर्नुपर्छ जस्तो लाग्छ सर यसलाई? यसमा यो बहुत राम्रो प्रश्न गर्नुभयो। यसमा खासमा राज्यको तर्फबाट गर्नुपर्ने यो जुन यो कानुन बनाइदियो, राजपत्रमा प्रकाशित गरिदियो, संहिताहरू प्रकाशित भयो भनेर मात्र पुग्दैन। सामान्यतया कानुनको एउटा धारणा के छ भने कानुन हरेक मान्छेले जानेकै हुन्छ। कसैले पनि म कानुन थाहा छैन म जान्दिनँ भन्न पाउँदैन भन्ने एउटा कानुनी सिद्धान्त हो, तर त्यतिले मात्र पुग्दैन। वास्तवमा हाम्रो जुन सामाजिक, हाम्रो जुन परिवेश हो, हाम्रो जुन भूगोल हो, हाम्रो जुन बसोबासको एउटा स्थिति हो र हाम्रो साक्षरता अथवा ज्ञानको अथवा जनचेतनाको जुन एउटा स्तर हो, त्यो त्यसलाई मध्यनजर गर्दाखेरि के देखिन्छ भने सरकारको तर्फबाट, राज्यको तर्फबाट, यसलाई मिडियाबाट चाहिँ यसलाई अलिकति सामाजिक जुन कानुनहरू छ हाम्रो विवाह सम्बन्धी, बहुविवाह सम्बन्धी, बाल विवाह सम्बन्धी, हडनाता सम्बन्धी यी कानुनी प्रावधानहरूको बारेमा कमसेकम रेडियोहरूबाट अथवा एफएमहरूबाट मिडियाको स्तरबाट चाहिँ पत्र पत्रिका मार्फत अलिकति जनचेतना सचेतना बढाउनु पर्ने नै देखिन्छ, गर्नुपर्ने हो। हुन्छ सर, हजुरले अमूल्य समय पनि दिनुभयो संवादको लागि, हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद।